नमस्कार कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ म नारायण तिमल सना दर्शकहरू आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस हो र त्यस्तै निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस पनि नेपालमा जुन जातीय भेदभाव छुवाछुतको कुरा छ यो अझै पनि विकराल छ भनेर वाने भनिन्छ र हामीले उन्मूलन दिवस राष्ट्रिय दिवस मनाउँदै गर्दा यसको अवस्था कस्तो हो त एउटा पाटो यहाँ छ भने राजनैतिक वृत्तमा संविधानले दिएको संविधानले तोकेको कुरा सुन्दाखेरि देश अहिले यति बेला छुवाछुत मुक्त छ र भेदभाव मुक्त छ तर त्यो साँच्चैकै वास्तविक व्यवहारमा छ त एउटा प्रश्न र सँगसँगै भर्खरै मात्र हिजो मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको भ्रमण सकेर हिजो नेपाल फर्किनु भएको छ भारत भ्रमण सकिसकेपछि उहाँले यो भ्रमण निकै परिणाममुखी भविष्यका लागि मार्गदर्शन साबित भएको छ भनेर अभिव्यक्ति दिँदै गर्दा यता नेकपा एमालेको संसदीय दलको बैठकले प्रधानमन्त्रीले समकक्षी नरेन्द्र मोदीसँग कुरा गर्दै गर्दा सीमाको विषय कुरा गर्दै गर्दा कालापानी दिन सकिन्छ यदि बङ्गलादेशको रुट दिइयो भने भन्ने विषयलाई त्यो राष्ट्रहित विपरीत गैर जिम्मेवारी पूर्ण कुरा गरेको भनेर संसदमा एमाले प्रधानमन्त्रीसँग यसको जवाफ माग्ने भनेर हिजो संसदीय दलको बैठकले निर्णय गरेको छ समग्रतामा प्रधानमन्त्रीको भारत भ्रमण र राष्ट्रपतिले पछिल्लो समयमा नागरिकता विधेयक प्रमाणीकरण गरिसकेपछि राष्ट्रपतिले उहाँले आफ्नो अधिकारभन्दा बाहिर गएर प्रमाणित गर्नुभयो भनेर एमाले बोलिरहेको अवस्था छ समग्रतमा प्रतिपक्षी दल नेकपा एमाले अब कसरी अगाडि बढ्छ र संसदमा आज बजेट सम्बन्धी छलफल पनि सुरु हुँदैछ यी समग्र विषयलाई लिएर आज म चर्चा गर्नेछु मसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री लालबाबु पण्डित स्वागत छ चा सर धन्यवाद आफै हुनुहुन्छ वास्तव गरिराख्नु भएको छ के भइरहेछ भनेर स्वाभाविक क्या होनी देश प्रति चिंता करने समाज प्रति चिंता करने देश को भविष्य को काम करने समाज को भविष्य को मूलुक को समृद्धि को निम्ति लागने, देश में शांति सुव्यवस्था को निम्ति लागने, न्याय प्रणाली सुदृढ़ लागने समानताको निम्ति र अझै भन्ने हो भने कुनै किसिमको भेदभाव नहोस् भन्नको निम्ति राष्ट्रको समानको निम्ति र दुनियाँमा नेपालको पहिचानको निम्ति लाग्नेले चाहिँ चुप लागेर चाहिँ बसेर हुन्छ अब त्यसो भए नेताजी मैले एउटा प्रश्न सोध्न खोजेको आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस रहेछ राष्ट्रपतिले पनि एउटा विज्ञप्ति जारी गर्नुभयो एउटा फर्मालिटी होला संविधानले पनि छुवाछुत मुक्त राष्ट्र जातीय भेदभाव मुक्त राष्ट्र भनेर भनेको छ कसैले कसैलाई डोमिनेट गर्न पाउँदैन नेपालको राजनीति र रा, राजनीतिभित्रका नेताहरू बिच्ने छुवाछुत छ भेदभाव छ भनिन्छ नि साँचो हो मूल नीति नै त्यो खराब भइसकेपछि तल त छुवाछुत यथावत छ भेदभाव पनि यथावत छ भनिन्छ मलाई सम्झना आउँछ <laughs> कि एकपटक चाहिँ यो जातीय उत्पीडनको निम्ति <laughs> यो भेदभावसँग जोडिएर नेताहरूसँग टेलिभिजन इन्टरभ्यूमै म थिएँ र भनेको थिएँ मैले कि मेरो चाहना त यो विभेद जुन यो नि यो को नेपालको डिक्सनरीबाट नै विभेद छैन भन्ने चाहिँ व्यवहारमा पनि र त्यो इतिहासमा पढ्नको निम्ति त हुने तर वर्तमान र भविष्यमा चाहिँ भोग्न र देख्न नपर्ने नपर्ने गरी मैले प्रस्तुति गर्दा मसँगै हुनुभएको हामी उत्पीडनमा पऱ्यौँ भन्ने जातीय भेदभावमा पऱ्यौँ भन्ने एकजना नेताले त्यतिखेर नेपाली काङ्ग्रेसबाटै प्रतिनिधित्व हुनुहुन्थ्यो मान्य सांसदै हुनुहुन्थ्यो यो त हाम्रो पहिचान हो पहिचान मेट्ने गरिकन बोल्न पाइन्छ गर्न पाइन्छ भनेर चाहिँ भन्नुभएको थियो त्यसैले गर्दा म आफैले यो चौहत्तर सालमा जब म क्याबिनेटमा पुगेँ त्यसपछि एउटा कानुन बन्यो मेरै प्रस्तावमा कानुन बन्यो र त्यो कानुनमा उल्लेख छ कि कसैले कसैलाई यो अपमानित गरेर जातीय विभेदसँग जोडिएर गाली मात्र गऱ्यो भने न्यूनतम उसले चाहिँ दुई महिना जेलै बस्नुपर्ने व्यवस्था गरिदिएछ र अरू अनुसारले फरक फरक दण्ड पनि छ र त्यही व्यक्तिले दोहोऱ्याएर पनि गऱ्यो भने हरेक हर पटक दोहोऱ्याउँदै जाँदाखेरि उसलाई दण्ड सजाय डबल हुँदै जाने व्यवस्था पनि गरिदिएछ अब मनमा चाहिँ म माथि विभेद भयो तर विभेद भयो भने त्यसको कानुनी उपचार नखोज्ने हो भने मनमै बोकेर बस्ने हो भने र मेरो पहिचानै यही हो भनेर बस्ने हो भने अनि यो दिवस त पटक पटक आइरहन्छ मैले मैले एउटा भन्न खोजेको कानुनमा कारबाही गर्ने यति सजाय दिने भनेर लेख्दैमा हाम्रो जुन समाज छ हाम्रो जुन परिवेश छ हाम्रो जुन संस्कृति छ हाम्रो जुन सभ्यता छ यो सभ्यता मनबाट निकालेर अब हामी छुवाछुत मुक्त जातीय भेदभाव मुक्त भयौँ भनेर कागजमा लेखेर कानुनमा लेख्दैमा चाहिँ सफलता आउँछ या के मेरो एउटा अर्को पनि अनुभूति छ चा। म चाहिँ भारत भ्रमणमै गइरहेको बेला नेपाल एयरलाइन्सकै एयरलाइन्सकैबाट जाँदाखेरि त्यहाँ चाहिँ एलाउन्स गरियो कि साई नेपाल वायु सेवा निगम चाहिँ हार्दिक स्वागत गर्दछ गणतन्त्र स्थापना भएको त्यतिखेर चाहिँ झन्नै बाह्र वर्ष भइसकेको थियो बाह्र वर्षपछि पनि प्लेनमा सुन्नु पर्दाखेरि त मेरो चाहिँ कञ्ची तात्य आयो पछि मैले सोधेँ यो किन हो भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय फ्लाइटमा त अन्तर्राष्ट्रिय चाहिँ रूपमा पनि त्यो करेक्सन हुन टाइम लाग्दो रहेछ त्यस्तै के हो भने समाजमा कुरीतिहरू कुप्रथाहरूले जरो गार्या छ भने हटाउन प्रयास गरिन्छ कानुनी रूपमा पनि व्यवहारिक रूपमा पनि तर पूर्ण रूपमा हट्नको निम्ति अनुभूति गर्ने गरी हट्नको निम्ति चाहिँ समय लाग्छ चा। त्यस कारण अहिले जुन अभिव्यक्ति हो म माथि अन्याय भयो भने न्यायको निम्ति नजाने हो भने म माथि अन्याय भयो र फेरि पनि भइराखोस् भन्ने हो भने चुप लागेर बस्ने हो भने कहिले अन्त्य हुँदैन त्यस काहीँ विभेद भयो भने कहीँ अपराध भयो भने अपराधीलाई दण्डित गर्नको निम्ति त अगाडि बढ्नु पर्यो भने तल्लो जात माथिल्लो जात जुन विभेद छ नि हाम्रोमा र तल्लो जातमा पनि त्यही अनुसारकै विभेद माथिल्लो जातमा पनि त्यही अनुसारकै विभेद यो विभेदको जुन संस्कृति छ हाम्रो समाज छ यसलाई तपाईँहरूले मूल नीतिबाट त कानुनी रूपमा त तपाईँहरूले समाधान गर्नुभयो तर त्यो मनबाट निकाल्ने सूत्र तपाईँहरूसँग तपाईँहरू नै हो नि नेताहरू तपाईँहरू नै हो राजनीति गर्ने तपाईँहरूले नै हो यो यो चाहिँ एक किसिमले जेनेटिक भइसकेको छ होइन र परिवर्तन पनि जेनेटिक हिसाबले नै हुनु जरुरी छ <laughs> जरुरी छ अहिले मैले देखिएको छु समाजमा <चा>। परिवर्तनको <laughs> थुप्रै अहिले मिडियाहरूले आइरहेका छ आफूलाई उत्पीडित जाति मध्येकाहरूले अनि उच्च कोटिको जातिको तहबाट अनि विवाहको प्रस्ताव लिएर गएर जन्ती लिएर विवाह भएको पनि छ नि त समाज अलिकति परिवर्तन तो परिवर्तन भइरहेको छ र अर्को कुरा के हो भने संसारको कुनै ठाउँमा पनि पुग्नुभयो भने थोरै न थोरै निरपेक्ष चाहिँ रूपमा विभेद अन्त्य भयो भन्ने हो भने छैन संसारको कुनै ठाउँमा छैन बाबुसँग चाहिँ छोराले रिक्वेस्ट गर्दा मलाई चाहिँ बाउले मेरो छोरा छोराको अनुभूतिमा मलाई विभेद गरेँ कि मैले मेरो मनको इच्छा पुर्याइदिएन सबै भन्ने पनि त हुन्छ नि समाजमा कोही अलि सम्पन्न छ र कोही गरिब छ भने त्यहाँ बिचमा पनि त थोरै विभेद देखिन्छ नि जातीय मात्रै होइन अलि सुगम ठाउँमा बस्ने र अलि दुर्गम ठाउँमा बस्नेहरूको बिचमा पनि हुन्छ तपाईँ मिडियाकर्मी साथीहरूको पनि ठुला मिडिया र साना मिडिया र अझै भने अनलाइन र युट्युब र टेलिभिजन र र यति वर्षको अनुभव मेरो छ र अनुभव कम भएको बिचमा पनि र विषयवस्तुको आधारमा पनि यो विषयको म म चाहिँ मेरो प्रस्तुति राम्रो छ मेरो ज्ञान राम्रो छ यो विषयमा फलानाको अलिक कम छ भने यो त भइरहेकै छ नि त यो हरेक ठाउँमा हरेक क्षेत्रमा विभेद छ तर यो विभेद र समाजमा गरिने जातीय विभेदको कुरा गर्दैछु मैले तल माथिको कुरा होइन कि मैले जातीय विभेदको छुवाछुतको यो विषयलाई उठानु जातीय विभेदमै भन्नु जो परे भनेर भन्नुहुन्छ भने उहाँहरूको बिचमा पनि विभेद छ कि छैन भन्ने हो भने उहाँहरू बिचमा पनि चर्को अरूभन्दा चर्को विभेद छ चर्को विभेद छ र त्यो उहाँहरूले स्वीकार गर्नुहुन्छ तर आफ्नो कुरा खोल्नुहुन्न <laughs> खास खास ठाउँमा मात्र खोल्नुहुन्छ जसले आफूलाई हामीलाई जातीय विभेद भयो भन्नुहुन्छ उहाँहरू बिच नै झन् चर्को विरोध छ छ चर्को चार, विभेद छ यहीँ पनि भन्नुहुन्छ भने म देख्छु कहिले कहिलेकाहीँ चाहिँ यो चाहिँ आरक्षण कोटा छ नि आरक्षण कोटाको निर्णय आउँदाखेरि अनि सधैँ एउटै चाहिँ जातिले पाउने त्यो त हामीभन्दा विकसित छ हामी सबभन्दा कमजोर छौँ तर हामीले पाएनौँ आरक्षण कोठाभित्र दिँदाखेरि पनि त्यही बिचमा पनि विभेद चाहिँ भयो भनेर चाहिँ आवाज उठिरहेको एउटा स्थिति हुन्छ त्यो कहिलेकाहीँ के हुन्छ भने सङ्ख्यात्मक हिसाबले पनि त्यसले प्रभाव पार्ने हुन्छ अर्को के हो भने चेतनाको हिसाबले पनि प्रभाव पार्ने हुन्छ अर्को चाहिँ के हुन्छ भने राजनीतिमा आउँदा त जनकार्य त गर्नै पर्यो जनकार्य गर्ने र नगर्नेको बिचमा पनि चाहिँ हुन्छ त कहिलेकाहीँ टुप्लुक्क मैले चाहिँ पाइहाल्नुपर्छ भने आशा गर्ने तर आफ्नो कर्तव्य पुरा नगर्ने हो भने त्यो कसरी हुन्छ होला अब त्यहीँनिर पनि मलाई विभेद भयो भन्ने चाहिँ देखिन्छ त्यस कारणले गर्दा हामी विभेद को पक्षमा छैनौँ विरोधमा छौँ तर कानुनी रूपमा संवैधानिक रूपमा प्रावधानहरू लिएर आउँदै जसले अपराध गर्छ त्यसलाई दण्डित गर्दै अगाडि बढ्छौँ तर वनको बाघले खाओस् कि नखाओस् मनको बाघले चाहिँ आफैले खाएर सताइरहेको एउटा स्थितिमा यो पनि मनबाट हटाउन जरुरी ओके ठिक छ यो विषयलाई अलिकति थाँती राखौँ आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस हो सबैलाई शुभकामना मनमा चाहिँ पोजिटिभ थिङ्किङ लिनुहोस् यो तल्लो जात यो माथिल्लो जात छुवाछुत भेदभाव भन्दा पनि हामी नेपाली हौ समान रूपमा व्यवहार गर्नुपर्छ भन्ने एउटा सन्देशको रूपमा मैले यो प्रश्न गरेको थिएँ अलिकति म विषयान्तर गर्छु अब म राजनीतितर्फ आउन चाहे राज्य सरकार राजनैतिक दल यिनै मिलेर मूल नीति बन्छ र अहिले सरकारको तर्फबाट यो परम्परागत हो अथवा पर्ने बाध्यता हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण सकेर हिजो नेपाल फर्किन भयो यो भ्रमणलाई तपाईँले कसरी लिनु भएको छ अब प्रधानमन्त्री जो भारत जानुभन्दा एक दिन अगाडि नै हाम्रो पार्टीको तर्फबाट पनि हामीले सुझाव प्रस्तुत गरेका थियौँ र मलाई आफै भन्नुहुन्छ भने मैले एउटा कार्यक्रमै आयोजना गरेर प्रधानमन्त्रीको भारत भ्रमण र रा नेपालका राष्ट्रिय सरकारका विषयहरू भनेर कार्यक्रमै चलायौँ जसमा कि हामीले परराष्ट्र विज्ञ हिरण्यलाल श्रेष्ठ जलस्रोत विज्ञ सूर्यनाथ उपाध्याय त्यस्तै सीमा विज्ञ बुद्धिनारायण श्रेष्ठ सहित मिडियाहरू सहित सार्वजनिक रूपमा बहसै चलायौँ र प्रधानमन्त्रीले के अडान राख्नुपर्छ के राख्नको लागि चाहिँ उहाँ चाहिँ प्राथमिकताको आधारहरू तय गरेर जानुपर्छ भन्ने <laughs> भ्रमण कस हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि लामो समयदेखि चाहिँ अन्य देशको भ्रमण रोकेर भारतको भ्रमण प्राथमिकता दिएकै देखिन्छ र निम्तो नदिकन पनि म लायत छु चाहिँ भारत भ्रमणको निम्ति भनेर चाहिँ हेरिक्क चाहिँ प्रधानमन्त्रीले गर्नुभएको छ भन्ने कुरा चाहिँ सार्वजनिकै छ अर्कोतर्फ के भएको छ भने प्रधानमन्त्रीको व्यक्तिगत भ्रमण सफल र राष्ट्रको हितमा नेपालको मान सम्मानको साथमा नेपालले उपलब्धि लिनुपर्ने थियो त्यो कुरामा चाहिँ असफल भन्ने भने व्यक्तिगत रूपमा सफल हुनुभयो हो राष्ट्र हितमा उहाँ असफल हुनुभयो कारण कहाँ कहाँ छ भन्नुहोस् त अब यसको कुरा के हो भने छिमेकी भारत भएकोले गर्दा धेरै कुरा भारतसँग हाम्रो बिचमा सुमधुर सम्बन्ध बनाउनको निम्ति र हामी थिचोमिचोमा परेका छौँ त्यो विषय समाधान गर्नुको निम्ति प्राथमिकताको आधारमा उहाँको प्रस्तुति भएन कहाँनिर चुक्नुभयो प्रधानमन्त्री जस्तो नहीं। सीमा समस्यासँग समाधान गर्ने गरी मूल रूपमा काला पानी कालापानी लिपुलेक र लिम्पियाधोरा लिम्पियाधोरा यो विषय उहाँको मुखबाट निस्किँदै निस्केन सुस्ताको विषय उहाँको मुखबाट निस्किँदै निस्केन भारतीय संसदमा जुन अखण्ड भारतको नक्सा राखिएको छ अहिले भर्खरै उहाँ जानुभन्दा एक दिन अगाडि राष्ट्रमा त्यत्रो हामीले चाहिँ चासो व्यक्त गरिरहेका छौँ र त्यो राख्नु गलत हो भनिरहेका बेलामा त्यसबारे उहाँले चु शब्द पनि राख्नु भएन अब के कुरा चाहिँ मा सफल भयौँ भन्दे भारतीय सरकारका विषयहरू नेपालले ठिक छ भनेको भरमा चाहिँ त्यसमा चाहिँ हामी सफल भयौँ तर पहिलो सरकार त्यो भारतको थियो र नियमित कतिपय कुरालाई चाहिँ उहाँले विशिष्ट उपलब्धिको रूपमा लिनुभएको छ जस्तो कि जस्तो के हो भने व्यापार सम्झौता यो त चलिरहेकै कुरा हो नहीं। हो त्यसलाई विशिष्ट सफलताको रूपमा लिनुहुन्छ भैँसी पन्ध्रवटा ल्याएकोमा एकदम सफलताको रूपमा चाहिँ एउटा स्थिति देखिएछ अनि दुईतिरको प्रतिष्ठानमा चाहिँ अध्ययनको निम्ति समझदारी गरेको त्यो चाहिँ ठुलो सफलताको निम्ति लिइराख्नु भएको छ हवाई रुटको जो अहिले हाम्रो प्रमुख आवश्यकता हो त्यसबारे केही भएकै छैन र अझै भन्नुपर्दाखेरि हाम्रा सरकारका जलस्रोतसँग जोडिएर नेपालका प्रोजेक्टहरू भारतले होल्ड गरेर रा राख्ने गरी अरू कोही आउनु हुँदैन भनेर ओथारो थारो लाग्ने गरिकन जुन दिएको दिए स्थिति छ त्यो पहिलो हाम्रो सरकारको विषय हो र जहाँसम्म अहिले प्रधानमन्त्रीकै बोलीबाट आयो कि कालापानी लिपुलेक लिम्पियाधुराको जुन नेपाली भूभाग हो त्यो बङ्गलादेशको बाटोसँग साट्ने भन्ने जुन कुरा आयो नि भारत र बङ्गलादेशको सीमा विवाद एउटा मोडेलमा दुई पक्ष सरसल्लाह गरेर रा, राष्ट्रिय रूपमै सहमति गरेर गरिएको त्यो मोडल त एउटा हो तर एउटा कुरा तर बाटो चाहिँ बङ्गलादेश जाने चाहिँ भारत भएर जाने बाटो चाहिँ यदि दियो भने कालापानी लिपुलेक लिम्पियाधुराको कुरामा सहमति गर्छौँ भन्ने हो भने ल ठिक छ एउटा कुरा हो जति भूभाग कालापानी लिपु लिम्पियाधुरामा छ यो काकरभिटाबाट चाहिँ बङ्गलादेशको सिमाना उन्नाइस किलोमिटर मात्रै छ के भारत जसले आफ्नो चिकन नेक भनेर चाहिँ विशेष सुरक्षा चासो राखेको ठाउँ त्यति भूभाग यो क्षेत्रमा हामीलाई दिएर भारत सम्झौता गर्न तयार हो कालापानी लिपुलेक धुरा जतिको जमिन यदि काकड भिटाको छेउबाट भारतले सिधा दिने हो भने भारत दुई टुक्रा हुन्छ नेपाल बङ्गलादेशको बोर्डरसँग टाँसिन्छ त्यस्तो स्थितिमा नेपालको सिमाना अहिले दुई देशसँग मिलेको स्थितिमा नेपालको समा सिमाना तिन देशसँग मिल्न जान्छ mm -hmm. यो के हाम्रो प्रधानमन्त्री प्रचण्ड कमरेड भारत गएर मोदीजीसँग सहमति गर्नुभएको हो यो सहमति गर्नुभएको हो भने संसदमा राख्नुहोस् सर्वदलीय बैठक बोलाउनुहोस् र यो गरेर आएँ यो त नेपालकै हितमा हुन्छ नि कें चीनस को टाड़ा चाह बंदरगाह को खोजी करने भारतसंग को विशाखापनम जस्तो टाड़ा बंदरगाह को खोजी करने छेवी बंग्लादेश को बंदरगाह भी बंग्लादेश को भूमि भी जोड़ने भो भारतीय भूमिसंग साट भी होने भो यो प्रस्ताव में सहमति कर आने भाग सहमति गरेर आउनुभएको हो भने यसको निम्ति राष्ट्रिय सहमतिको निम्ति प्रस्ताव राख्नुहोस् त्यसो भए नेकपा एमाले यही कालापानीसँग त्यही जमिन साट्ने विषयमा राष्ट्रहित विपरीत गैर जिम्मेवारपूर्ण कुरा गरे प्रधानमन्त्रीले संसदमा हामी जवाफ माग्छौँ भनेर हिजो मात्रै तपाईँहरूको संसदीय दलको बैठकले यो निर्णय गरेको छ भनेको तपाईँको अर्थमा यदि कालापानी लिपुलेक लिम्पियाधुरा र यहाँको उन्नाइस किलोमिटरको जुन जमिन छ त्यसको आधारमा साट्यो भने त नेपालकै लागि भोलि व्यापारको लागि हरेक चिजको लागि राम्रो हुने रहेछ त तपाईँहरूले विरोध जनाएको गैर जिम्मेवार पूर्ण भयो यो चाहिँ राष्ट्रहित विपरीत भयो भनेर किन भने फेरि हो यसभित्रको कुरा चाहिँ के हो भने मैले उठाएको भूभाग साट्ने कुरासँग हो प्रधानमन्त्रीले बोलिरहेको कुरा चाहिँ भारतको भएर एउटा चाहिँ सडक यातायात मात्रै चाहिँ लिने भूमि चाहिँ भारतको रहने घुम्ने चाहिँ नेपालको भूमि होइन त्यो पनि विकल्प हुनसक्छ भनेको मैले भन्नुभएको छ त प्रधानमन्त्रीले त फेरि विकल्प हुनसक्छ काम बङ्गलादेशलाई भारतले भारतको जति भूमि गएको थियो त्योभन्दा नौ गुणा बढी चाहिँ भूमि दिएर उनीहरू सम्झौता गरेको अब काला पानी लिपुलेख लेक लिम्पियाधुरा तेई हम भूभाग जो छ सौ स्क्वायर किलोमीटर भाग बड़ी छ हो नौ गुना तो मोडल में जाने हो कति होने भाई पी बावन से पांच हजार दुई स्क्वायर किलोमीटर काला पानी लिपु लेखको सट्टामा काकर भिटाको छेउमा बङ्गलादेश जाने भूमि भारत दिन तयार हो तयार हुन्छ भने छलफल गर्न तयार हुनुपर्छ भने मलाई लाग्छ ओके ठिक छ अर्कोतर्फ के हो भने गाडी चाहिँ सडक हामी बनाइदिन्छौँ त्यो सडकबाट तपाईँको गाडी घुर्न दिन्छौँ तपाईँको सामान ओहर बङ्गलादेश गर्न दिन्छौँ त्यो बापतमा त्यो कालापानी लिपुलेख लिम्पियाधुराको भूभाग हामीलाई दिनुहोस् भन्ने हो भने यो चाहिँ डाडुमा पानी तताएर यो प्रस्ताव हाम्रो प्रधानमन्त्री प्रचण्ड कमरेलले राख्नुभएको हो भने मर्नुभन्दा बाहेक के हुन्छ र त्यसैको जवाब हामी खोजिरहेका छौँ अब त्यसो भए त्यसो भए एउटा कुरा तपाईँले भन्नुभयो बङ्गलादेशको भूमि यदि सडक बन्छ हामी तिनतिरको देशको सीमामा एट्याच हुन्छौँ भने हामी त्यो खालको बिजनेस त्यो खालको चाहिँ अहिले विशाखापट्टनमको कुरा गर्नुभयो त्योबाट सबै मुक्ति पाइन्छ भने कालापानी लिपुलेक लिम्पियाधुरा फेरि यो फेरि राष्ट्र हित विपरीत यो फेरि यसले चाहिँ राष्ट्रियता मान्ने रहन्छ भनेर मलाई त्यो प्रश्न नगर्नु होला कालापानी लिपुलेक र लिम्पियाधुरा हामीले लिँदा हामीलाई के फाइदा हुन्छ र यदि भारतले त्यो बङ्गलादेशसँग जोड्ने जमिन हामीलाई दियो भने हामीलाई कति फाइदा हुन्छ अनुमान गर्नुभएको छ अब यो यो साटा साटको विषय र त्यो दुइटैको भ्यालु आफ्नो देशले मूल्याङ्कन गर्ने हो मैले त्यसैले गर्दाखेरि संसदमा राख्नुहोस् सर्वदलीय बैठक बोलाउनुहोस् त्यसबाट लेनदेन त घाटा नाफामा त हुन्छ त्यस कारणले लेनदेन घाटा नाफामा हुँदाखेरि यदि त्यहाँबाट भूमि नेपालले पाउने स्थिति भयो भने त्यो बेलामा उता भारतले चिनसँगको सामरिक महत्त्वको ठाउँ भनेर लिन्छ हाम्रो पनि बङ्गलादेशसँगको सामरिक महत्त्वको हाम्रो पनि सामरिक महत्त्वकै हुन्छ तर त्यसलाई सुरक्षा दिनको निम्ति चिकन नेटलाई सुरक्षा दिनको निम्ति भारत सम्पूर्ण तागत लगाएको छ तागत लगाएको छ र हामी पनि नेपालको भूमि कालापानी लिपु लेख लिम्पुयाधुरा पाउनको निम्ति हाम्रो सम्पूर्ण तागत लगाइरहेका छौँ भने यदि दुई ठाउँको बिचमा राष्ट्रिय सहमतिको साथमा यो समस्या समाधान हुन्छ भने समाधानको बाटो खोज्नै हुँदैन न्यु मात्रै खोज्नुपर्छ भन्ने मान्यतामा कहाँ छौँ र हामी एमाले छैन हामी न्यु मात्रै खोज्नुपर्छ भन्ने मान्यतामा एमाले छैन गल्ती मैले आफैले पनि यही ठाउँमा भनेको म आफू आठ क्लास पढ्दा पहिलो जुलुस विद्यार्थीमै थाहा नपाइकन पनि राधिकापुरको बाटो चाहिन्छ भनेर चाहिँ दुई हजार अठाइस सालमा उठाएको यदि बङ्गलादेशसँग नेपालको भूमि जोरिन्छ भने जोरिन्छ भने हामीले छलफलै चाल चलाउनु हुँदैन भने होइन तर भूमि चाहिँ भारतको रहने नेपालको भूमि जाने नेपालले बाटो मात्रै पाउने हो भने त्यो चाहिँ मान्ने हुँदैन त्यो मान्ने हुँदैन ओके ठिक छ त्यसो भए उहाँले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण र उहाँले गरेका क्रियाकलाप गतिविधिलाई निहाल्दा र केही टिका टिप्पणी पनि भएका छन् गेरु वस्त्रमा यताउता सबै कुरा के मन्दिर समथिङ महाकाल महाकाल महाकालेश्वर होइन महाकालेश्वर मन्दिरमा गेरु वस्त्र लगाए धर्मनिरपेक्षताको हिमायती भन्ने मान्छेले यसो गरे अहिले खिसिटिउरी भइराखेको छ कि यसलाई तपाईँले कसरी लिनुभएको छ अब मैले सामान्य रूपमा लिँदा यसमा पनि सबै कुरा जस्ताको तस्तै राजनीतिसँग जोड्नु हुँदैन किन भन्दाखेरि अब राजनीतिमा लागेका व्यक्ति व्यक्तिगत आस्था निष्ठा अलग्ग हुन सक्छ तर विविध कार्यक्रमहरूमा जाने गरिन्छ त जुन कुरा कमरेड प्रचण्डले उहाँको उदय हुने बेलामा र जुन विश्वास बोक्नुभयो त्यो त भैँसी पूजा गरेर त नेपालमै फालिसक्नु भयो त फालिसक्नुभयो पहिले चत्रामा गएर भैँसी पूजा गरेर फाल्नु त्यस भए यसरी भनौँ त भारतीय केही विज्ञहरू भन्नुहुन्छ नेपालमा कम्युनिस्ट भन्ने नै छैन जसले आफूलाई कम्युनिस्ट भन्छन् नेपालमा कम्युनिस्ट भन्ने दलै छैन नेतै छैनन् त्यो चाहिँ बुढजुवा भन्नु न पुँजीवादी <laughs> पार्टीकाहरूको सोच हो किन भन्दा कम्युनिस्ट चाहिँ उही कालमासको बेलाको जे कालमासले बनेका छन् शिलालेख जस्तै गरेर कम्युनिस्ट रहनुपर्छ र उनीहरूमाथि चाहिँ आफूले गर्ने भनेको कम्युनिस्ट एउटा विचारधारा हो धार्मिक कुरामा परिवर्तन प्राय हुँदैन तर त्यहाँ पनि व्यवहारगत केही परिवर्तनहरू आइरहेका हुन्छन् राजनीतिमा त छिनमा -छिन परिवर्तनहरू आइरहन्छन् र आएको परिवर्तनलाई अङ्गीकार गरेर अनि अगाडि बढिरहेको हुन्छ फोकस के हुन्छ भन्ने हो भने फोकस देश र जनता हुन्छ त्यसभित्र पनि को ठुलातिर फोकस गर्ने कि सानातिर फोकस गर्ने धेरैसँगतिर फोकस गर्ने कि थोरैतिर फोकस गर्ने भन्ने हो भने यो बिचको द्वन्द पुँजीतिर फोकस गर्ने कि सेवासँग चोरिएर फोकस गर्ने निजी कुरातिर फोकस गर्ने कि सार्वजनिक र राष्ट्रिय कुरातिर रा, फोकस गर्ने यो बिचको द्वन्द निरन्तर भइराख्ने भएकोले गर्दाखेरि निरन्तर भइराख्ने भएकोले गर्दा एकले अर्कालाई चाहिँ आफूलाई लागेको कुरा नै टिप्पणी गर्ने हो त्यसो भयो अब ठिक छ टिप्पणी आफ्ना छन् होला अब भित्री रूपमा भन्नुहोस् त प्रधानमन्त्रीले नराम्रै गरेर आउनु भयो त जसरी प्रधानमन्त्री <laughs> प्रधानमन्त्री हुना साथ. म भारत जानै पर्छ छिटो बोलाऊ हरेक भाषणमा पहिलो भ्रमण भारत हुनुपर्छ भनेर बोलेको बोले, बोले। र भारत हुँदैन हो भने होइन बोलाऊ बोलाऊ भन्नुभयो तपाईँहरूको त्यो कमेन्ट होला तर अहिले जुन भारत भ्रमण गएर फर्के दिनुभयो फर्केर आउनुभयो नराम्रा केही काम भए नराम्रो केही गरेर आउनु भएको छ राष्ट्रिय रूपमा उठेको कुरा अखण्ड भारतको नक्साको बारेमा चुई बोल्नु भएन

भूमि अतिक्रमण जो छ त्यसको बारेमा बोल्नु भएन उहाँले त भन्नुहुन्छ मैले बोले भारतीय विदेश मन्त्रालयले विदेश मन्त्रालयको सचिवले यस्ता विषय कुनै पनि कुनै पनि ठाउँमा नबोलिएको भनेर पत्रकार सम्मेलन गरेर बोल्दाखेरि मैले बोले मनमनमा बोले कि बोल्नुपर्ने ठाउँमा बोल्नु पर्ने मनमनमा बोलेर हुँदैन बोल्नु प्रधानमन्त्री पुष्प प्रधान पुष्प कमल दाहालको ठाउँमा अर्को व्यक्ति अहिले यो भ्रमणमा गएको भए बोल्थ्यो भन्ने हो, हो तपाईँहरूको बोल्थे पहिलो कम्युनिस्ट सरकार बन्दा कमरेड मनमोहन अधिकारी प्रधानमन्त्रीको रूपमा जाँदा उन्नाइस सय पचासको सन्धिको बारेमा पहिलोचोटि पूर्व प्रधानमन्त्री हाम्रो अध्यक्ष केपी शर्मा ओली जानुभएको बेलामा बोलेरैपिजी ग्रुप तयार भएको हो कि होइन दुई देशको प्रधानमन्त्रीको बिचमा छलफल भएर तयार भएको हो कि त्यो प्रतिवेदन बुझ्नको निम्ति त्यो राष्ट्रिय हितमा छ त्यो प्रतिवेदन बुझ्नको निम्ति म त बोलिनँ गौरवको साथ भन्नुहुन्छ मैले बोलिनँ भने त्यही प्रतिवेदन बुझ्नलाई साइन गर्नलाई केपी ओली पनि त डराउनु भएको थियो नि होइन र होइन त्यसमा के छ भने दुइटै प्रधानमन्त्रीले बुझ्ने कुरा हो एकतिर मात्रै बुझेर बुझनासाथ त्यो सार्वजनिक भइहाल्छ सा। त्यस कारण दुइटै प्रधानमन्त्रीले बोल्ने हो बुझ्ने हो त्यस कारण भारतको प्रधानमन्त्रीले फलाना दिन बुझ्छु भन्ने हो भने नेपालको प्रधानमन्त्रीले पनि त्यही दिन बुझ्ने स्थिति हुन्छ जसरी कि प्रधानमन्त्री चाहिँ भारत जाने बेलाको कार्यक्रम एउटै समयमा दुईतिरको परराष्ट्र मन्त्रालयले सार्वजनिक गर्छ नि हो त्यो तर हामी अलि हतार गर्छौँ कि राष्ट्रियता आफ्नो पपुलारिटीका लागि अलिक बढी हतार गर्छौँ कि बिना छलफलै नगरी चुच्चे नक्सा सार्वजनिक गरिसकेपछि यो अलिकता कुटनीतिक भन्दा अलि माथि नै गइसक्यो यो विवाद अलि अलिक बढी भयो यसको समाधान चाहिँ अब छलफलबाट हुने सम्भावना छैन कि त प्रमाण पेस गर्नु पऱ्यो भनेर भारतीय पक्षको अस्ति मैले अभिव्यक्ति सुनिराखेका थिएँ कि प्रमाण पेस गर्नको निम्ति प्रमाण पेस गर्नको निम्ति त सँगै हुनु पर्यो नि प्रमाण त्यो चाहिँ कुरै नगर्ने कुरै नगर्ने अरू कुरा गर्नको निम्ति चाहिँ ए भने अर्को दोस्रो व्यक्ति भएको भए कुरा गर्थ्यो होइन त गर्थे ओके ठिक छ ठिक छ अब त्यसो भए संसदमा एमाले प्रधानमन्त्रीसँग के जवाफ माग्न खोजेको हो संसदमा यो प्रधानमन्त्रीको भारत भ्रमाण देशभित्र एक किसिमले खिसीटिउरी भएको छ गौरव हुनुपर्ने हो नि त खिसी टिउरी गरिएको छ भनौँ न भइरहेको छ कसले गर्यो भन्ने हो भने, भने राजनीतिक दलले भन्दा पनि सबभन्दा बढी सूचना त सञ्चार माध्यमले नै दिइरहेछ होइन कसले स्वागत गरे गेटमा कसले नाचे कतिजना उपस्थित थिए होटलमा जाँदा प्रधानमन्त्रीलाई खोज्दै समय बिताउनु पर्यो भारतको विदेश सचिवले पनि खोज्ने टाइम बिताउनु ताँन पर्यो त्यतिमा मात्र होइन उनीहरूको सुरक्षा सल्लाहकार अजित डोभलले पनि खोज्दै समय बिताउनु पर्यो कहाँ थियो सिक्वेन्स कहाँ थियो सिक्क तर यही कुरालाई फेरि अर्थ लाउने अर्को तरिकाबाट पनि हेरिएको छ जसलाई सम्मान गाह्रो दिइन्छ जसलाई एकदम भव्य स्वागत गरिन्छ त्यो लम्पसारवादी हो जसको त्यो हुँदैन त्यो लम्पसारवादी होइन यो सही गरे प्रधानमन्त्रीले भन्नुभएको भनेका पनि छन् मान्छेहरू यो के हुन्छ भने दुई जीवले कुरा गर्नु हुँदैन क्या दुई जीवले कुरा गर्नु हुँदैन मैले मैले जे सम्झौता भएको छ त्यसमा तुलना गरेर हेरौँ नेपालको राष्ट्रिय हित बढी भयो भार कि भारतको आवश्यकता बढी केन्द्रित भयो ओके भनेपछि यो जवाब माग्ने भन्ने कुरा चाहिँ तपाईँ के के गर्नुभयो ब्रिफिङ गर्नुहोस् भन्न खोजे हो कि के हो एमाले जवाब त संसदमा मा, माग्ने कुरा भइसक्यो जनताले त मागिराखेकै छ तर जनताको प्रतिनिधि थलो चाहिँ संसद भएकोले गर्दा भनेपछि त्यहाँ प्रधानमन्त्रीले ब्रिफिङ गर्नु तपाईँले चाहिँ बङ्गलादेशको मोडेल भन्नुभएको हो कि बङ्गलादेश जाने बाटो भन्नुभएको हो मेन कुरा त्यो त्यो ठाउँको भारतको जमिन माग्नु भएको हो कि कि सितैमा दिएर ओके ठिक छ ठिक छ बुझियो भनेपछि त्यही विषयलाई कोट गर्न खोजिएको खोजेको होइन एमाले जवाफ माग्ने भनेको जवाब मूल कुराहरूमा किन बोल्नु भएन ओके ठिक छ अब त्यसो भए यसलाई पनि अलिकति विषय अन्तर गरौँ प्रधानमन्त्री भारत भ्रमण जाँदै हुनुहुन्थ्यो त्यसै दिन राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरिदिनु भयो कहीँ विरोध भयो कहीँ सभा पनि भए विरोध र समर्थनमा सभाहरू पनि भए यो विषयमा एमाले राष्ट्रपतिले गलत गर्नुभयो भनेर भनेको छ किन अब सर्टकटमा बताउनुहोस् है सर दुईवटा कुरा प्रधानमन्त्री जानु अगाडि दुईवटा बाचा पुरा गरेको नेपाली जनताले बुझाएको छ एउटा रेशम चौधरीलाई हतार हतार छोडेको अर्को नागरिकता विधेयकमा ठिक जाने दिन नै सही गराएर दुई काम गरेर आयौँ भनेर खुसी संयोग हो भन्नुभएको छ उहाँहरू त संयोग संयोग भन्न त संयोगै भन्ने हो नि त भारतको आदेशमा मैले चाहिँ यो काम गरेँ भनेर त भन्नुभएको छैन नि त संयोग मात्रै भन्नुभएको छ सिधै भन्नुभएको भए त अनि त्यतिखेर त अर्को परिस्थिति सृजना भइहाल्थ्यो त अनुभूति गर्ने कुरा हो अब जहाँसम्म यो छोड्ने कुरा रेशम चौधरी लगायतलाई छोड्ने कुरा हाम्रो कानुनी भन्दा कानुनलाई नै व्यक्तिको निम्ति परिवर्तन गरेर तपाईँहरू यही विषयमा राजनीति गर्नुहुन्छ है तपाईँकै अध्यक्ष होइन मङ्सिर चार अगाडि कैलालीमा गएर भाषण गर्ने तपाईँको अध्यक्ष हो कि होइन मैले पर्खनुहोस् व्यक्ति कसले के भन्नुभयो भन्ने कुरासँग भन्दा पनि हरेक भनाई देशमा संवैधानिक पार्टी कानुनी पार्टीले संविधान र कानुन विपरीत व्यक्तिगत इच्छा आकाङ्क्षा बोलेर अनि त्यही नै अन्तिम सत्य हो भन्नु हुँदैन भन्ने मान्यतामा हो अब पार्टी नेतृत्व यस्तो छ हामी भए निकाल्दैछौँ भन्ने अभिव्यक्ति अहिले निकालिसकेपछि मैले भन्न खोजेको मैले एउटा कुरा मात्रै भन्न खोजेको कि जुन छुट रेशम चौधरीलाई अहिले दिइयो छुट पाउने सबै कैदीबन्दी त्यो स्तरको अहिले छुट पाउने भित्र यदि छोड्ने हो भने नेपालको अहिलेको कारागार पचहत्तर प्रतिशत खाली हुन्छ पचहत्तर प्रतिशत खाली हुन्छ राज्यले पालेर राख्नु परेको एउटा स्थिति हो न्याय कहाँ हुन्छ अनि न्याय र समानताको कुरा उठाउनेले छुट दिन मिल्ने गरिकन त्यो बाटोबाट अरूले पनि छुट पाउनुपर्छ भने मान्यता राख्नुपर्छ है ठिक छौधरीको पाठ हो मैले भनेको नागरिकता विधेयक अब आयो नागरिकता विधेयक नागरिकता विधेयकमा सबभन्दा पहिलो कडा अडान राख्ने तात्कालीन माओवादी नै हो अहिले फेरि माओवादी भन्नुभएको छ प्रचण्डजी नै हो त्यतिखेर हामी पनि लठित छ भन्यो पार्टी एक भयो एउटा एजेन्डामा गयौँ कुरा कहाँनिर छ भन्ने हो भने जे खुला सिमाना भएकोले गर्दा भारतमा जे व्यवस्था छ त्यही व्यवस्था नेपालको सन्दर्भमा पनि लागू गरौँ वैवाहिक अङ्गीकृतको सन्दर्भमा लागु गरौँ भन्यो किनभने हाम्रो चेलीले सात वर्षपछि नागरिकताको प्रक्रिया सुरु गर्ने उताबाट आएकोलाई हामी सुरुमा अस्थायी दिन्छौँ र त्यसलाई थाहै बनाएर लान्छौँ भनिसकेपछि समानताको सिद्धान्तलाई यहाँनिर पनि इग्नोर गरियो एउटा कुरा हो हाम्रो त्यो त्यो हो चाहना निषेध गर्न खोजे होइन अर्को कुरा अङ्गीकृत नागरिकता प्राप्तको सन्तानले वंशजको नागरिकता पाउने कुरामा हामी त दुई हात उठाएर दिन तयार अब रह्यो अहिले कतिपय के, के चौबिस 24 निम्ति बिहा गर्ने चलन पनि आएको छ कतिपय ठाउँमा यहाँ बिहा गऱ्यो नाइटता लियो अनि त्यसपछि फेरि छोड पत्र अनि नाइटता त कायम भइगयो कायम भइगयो नागरिकताको विषयमा हरेक राष्ट्र आफ्नो राष्ट्रियतासँग जोडिएर रा, आफ्नो अनुसार कठोर काम हुन्छन् <coughs> खुला सिमाना भएको शरणार्थी ओहिरेको ओहिरे स्थितिमा अहिले देख्नुहुन्छ नि त्यही भएर त्यहाँदेखि शरणार्थी कति वर्ष भयो ओके okay. प्रमाणीकरण गरिसक्नुभयो तपाईँहरूले मान्नुभएको थिएन संसदमा अब यसैसँग जोडिएर सामान्यतया के एउटा स्थिति हो भने एउटा संसदले प्रस्ताव अगाडि बढाएको त्यो संसद समाप्त भयो भने फेरि नयाँ संसदले त्यो विषयमा छलफल गर्न पाउने र निष्कर्ष निकालेर अगाडि बढ्ने विज्ञहरूले के भन्नुहुन्छ भने संसदभित्रको बिजनेस होइन त्यो संसदको बिजनेस सकाएर उसले बेचिसक्यो राष्ट्रपतिकोमा पठाइसक्यो राष्ट्रपतिले पुरानो तत्कालीन राष्ट्रपतिले होल्ड गरेको विषय हो राष्ट्रपति भनेको संस्था हो व्यक्ति होइन संस्थाले त कन्टिन्यू गर्छ नि काम त्यो संसदको बिजनेसभन्दा बाहिरको विषय हो भ्याइसकेको विषय हो भन्छन् नि त त्यसो भए राष्ट्रपतिज्यूले दिनुभएको सुझाव कहाँ हरायो त राष्ट्रपतिज्यूले सुझाव दिनुभएको को सुझाव त्यो सुझाव त अहिलेको राष्ट्रपतिको पनि सुझाव हो नि त के होइन त्यस कारण होला मान्नु भएन होला एउटा कुरा मान्ने संविधान नमान्ने संसदले पठाएको विषय एकचोटि फिर्ता गर्न सक्छ राष्ट्रपतिले त्यसपछि पनि त्यो विषय राष्ट्रपतिकोमा पुग्यो भने प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ त्यो नगरेर राष्ट्रपतिले तत्कालीन राष्ट्रपतिले पाप गर्नुभयो यो राष्ट्रपतिले धर्म गर्नुभएको छ भन्छ नि त फेरि यो पाप र धर्म भनेको नि यो पनि फरक फरक कुरा हो किनभने खान पाए धर्म खान पाएन पाप हा? सर्पले भ्यागतालाई खाँदा पाप हो कि धर्म हो भ्यागताले त पाप भयो भन्छ सर्पले त धर्म गरे भने भन्छ कि भन्दैन कसको परिभाषामा जाने त्यसो भए एमाले के गर्छ त प्रधानमन्त्रीको भारत भ्रमण गरिएका अभिव्यक्ति क्रियाकलाप र राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको नागरिकता विधेयक र गणतन्त्र दिवसका दिन रेशम चौधरीको रिहा यो विषयमा एमाले के गर्छ अब प्रतिपक्षको एमआल आफ्नो अडान सार्वजनिक रूपमा पनि राखेको छ संसदमा पनि राख्छ र हामी संसदीय पार्टी भएकोले गर्दा अडान हाम्रो रहन्छ रहन्छ तर हामी संविधान भत्काउन संसद भत्काउन व्यवस्था भत्काउन एमाले लाग्छ कि भन्ने हो भने त्यतातिर लाग्दैन त्यसो भए नागरिकता विधेयक प्रमाणीकरण गरिसकेपछि विपक्षी दल तपाईँहरू सबैभन्दा ठुलो दल पनि हुनुहुन्छ तपाईँहरूले अर्को पूरक विधेयक राख्न त पाउनुहुन्छ होइन संविधान त दिन्छ नि तपाईँहरूको हैसियत छ ल्याकत छ भनेर प्रश्न गर्नुहुन्छ कि विज्ञहरू यदि असन्तुष्टि हो भने राख्न सक्नुहुन्छ यही यही कुरा यदि भन्नुभयो भने हामीले दुई हजार सडचालिसमा संविधानमा फरक मतहरू राख्यौँ मानेर रा अगाडि बढ्यौँ तर भविष्यको संविधानमा ती कुरा परे कि परेन हामी भविष्यमा हाम्रो एजेन्डा कायम छ र उपयुक्त बेलामा कुन बेलामा कसरी यसलाई उठाउनु पर्छ वा कार्यान्वयन गर्नुपर्छ हामी त्यही अनुरूपको कदम चाल्छौँ धेरै चा। धेरै धन्यवाद छ सर आइदिनुहोस् धन्यवाद उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री लालबाबु पण्डित हाउस त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस् नमस्ते